खोइ त्यो मलाई थाहा भएन, मलाई चाहिँ पीडा लिएर बस्नु त्यत्रो ठुलो अपराध आफूले आफूलाई पनि नगरौँ होइन, एक्सपोज गर्नुहोस्, तपाईँहरू लड्नको लागि तयार हुनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ, त्यही साथ दिने भएर हामी एउटा फोनमा यहाँ आइपुगेका छौँ। जब उनीहरूको ऋण जुन छ यस्तो ऋण यसलाई हरेक कुरा लिलाममा चढाउने, लिलाममा चढ्दा उसको साली तिनैको चिन्जो मामा ससुरो तिनैको काका ससुरो सानीमा आफ्नालाई पारेर चिन्जो लिलाम सहार गराउने यिनीहरूको नीति यो र छ। तपाईँको घरमा आएर चाहिँ टक्क चाहिँ एकजना गार्ड लिएर बसिरहेको छ, अनि तपाईँ त भिआइपी मान्छे त होइन, पठाएको होइन, प्राइभेट मान्छे पठाएको छ, यस्तो अपराध गर्ने मान्छेलाई हामीले छोड्नुहुन्न। यो एनआइसिएसएलाई हामी अझै यो कर्जालाई पनि यसलाई पनि फोन गरौँला होइन, यसलाई अहिले तत्काल रिटर्न गर्छु भनिरहेको छ, मेरो मातमा छैन भन्दै थियो, तिम्रो मातमा किन हुँदैन भने अहिले कुरा हो तपाईँको अगाडि। सबैजना लिउँ हेलो हजुर एनआइसी ब्याङ्कले नि एनआइसी ब्याङ्कले तपाईँ कहिलेबाट यहाँ हुनुहुन्छ? अहिले सिक्दैनौ भन्नु पनि होइन। अहिले सिक्दैनौ भन्नु पनि होइन। खोइ त्यो मलाई थाहा भएन, मलाई लाउड पार्नु न गरौँ न, हरेन गरौँ न। पीडा लिएर बस्नु त्यत्रो ठुलो अपराध आफूले आफूलाई पनि नगरौँ होइन, एक्सपोज गर्नुहोस्, तपाईँहरू लड्नको लागि तयार हुनुहोस्, हामी तपाईँहरूलाई साथ दिन्छौँ, त्यही साथ दिने भएर हामी एउटा फोनमा यहाँ आइपुगेका छौँ। म त धेरै फोन होइन, एउटा फोन, हामीसँग कुनै स्वार्थ छैन नि, म पनि पढेकै मान्छे हो नि त होइन, म पनि यी दमक मल्टिपलको क्याम्पस पढेकै मान्छे हो क्या, तर सारा कुरा यी सबै विभेदहरूको विरुद्धमा लड्नको लागि हामी लाग्यौँ नि त, पढेकै मान्छे युवाहरूलाई, यी जति पनि युवाहरू देख्दै हुनुहुन्छ सबै लागिरहेको छौँ, तपाईँ एक्लो हुनुहुन्न हेर्नु होइन, हामी फेरि दुर्गा प्रसाईको जस्तो इधर उधर है पैसा मिलाउनु पर्छ त्यो पनि भन्दैन, हुँदैन, हामी जे काम गर्न सक्छौँ त्यो भन्दैछौँ, तपाईँहरूको साथ लिएर तपाईँहरूलाई साथ दिन सक्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू फेरि हामीले लडेर लु तपाईँलाई चाहिँ है भनेर हामी दिन सक्दैनौँ, लड्ने मान्छे जसलाई आवश्यक तपाईँ ऊ लड्नुपर्छ, सबै मान्छेलाई नेपालीहरूलाई आवश्यक अहिले लड्नुपर्ने अवस्था सिर्जना भएको छ, यो सिर्जना चाहिँ हेर्नुहोस् तपाईँको एउटा प्रतिनिधि यहाँनिर आयो यो घटना होइन, यहाँनिर राख्ने हामीले सुने मात्रै थियौँ होइन, समाचारतिर देख्थ्यौँ मात्रै, आज त झापा जिल्लाको यो दमक नगरपालिकाको वार्ड नम्बर 5 नै होइन, तपाईँको घरमा आएर चाहिँ टक्क चाहिँ एकजना गार्ड लिएर बसिरहेको छ, अनि तपाईँ त भिआइपी मान्छे त होइन, फेरि राज्यले पठाएको होइन, प्राइभेट मान्छे पठाएको छ, यस्तो अपराध गर्ने मान्छेलाई हामीले छोड्नुहुन्न। यो एनआइसिएसएलाई हामी अझै यो कर्जालाई पनि यसलाई पनि फोन गरौँला होइन, यसलाई अहिले तत्काल रिटर्न गर्छु भनिरहेको छ, मेरो मातमा छैन भन्दै थियो, तिम्रो मातमा किन हुँदैन भने अहिले कुरा हो तपाईँको अगाडि। तपाईँको कुरा गराइबाट अझै एउटा कुरा तपाईँलाई रिक्वेस्ट गर्छु कि यिनीहरूको चाल चरित्र के रहेछ त भन्दा, मैले काठमाडौँदेखिको बुझ्दा जब उनीहरूको ऋण जुन छ यस्तो ऋण यसलाई हरेक कुरालाई डिमोलाइज गर्ने, उसको प्रतिष्ठामै आँख पुर्याउने, रेस्टमेन्ट गरेर यिनीहरूले त्यो जेथो लिने र लिलाममा चढाउने, लिलाममा चढ्दा उसको साली तिनैको चिन्जो मामा ससुरो तिनैको काका ससुरो सानीमा आफ्नालाई पारेर चिन्जो लिलाम सहार गराउने यिनीहरूको नीति यो र छ। होइन जम्मै कुराहरू जम्मै बुझ्छु नि, अनि मैले हिजो मैले मेरो त बारको सबै साथीहरू होइन, मैले झापा बारमा फोन गरेँ भीम बराललाई उपाध्यक्ष, ए भीम भाइ
यो यस्तो यस्तो कुरा अब सरकारले बेचेको हाम्रो किरण अनि हाम्रो काम क्याम्पस प्राध्यापक पढाउने क्याम्पस पढाउने भाइ विक्रम भाइ विक्रम निरौला विकास कि विक्रम हो विक्रम निरौला दुईजनाले चाहिँ जो लिएर दिएको मैले 5,96,00,000 त त्यो जग्गा बेचेर 70,00,000 बैना लिएको पनि दुई वर्षमा तिर्न सक्यौँ बुबा हामीले किन्न सक्यौँ कोही किन्ने छन् भने बेचेर हाम्रो पैसा फिर्ता दिनु भन्छन् ती छोराहरू मैले डल्लै उनीहरूलाई दिएको 22,00,000 कट्ठाको जग्गा हो कति हुन्छ 14 कट्ठा जग्गा त्यो उनीहरूलाई पनि थाहा छ हाम्रो साथी उनीहरूसँगै सँगै पढालेखा गरेको केटा हो यो क्याम्पस पढाउने पनि र त्यही मध्येका मान्छे रहेछन् त्यहाँ चाहिँ एनआइसीमा स्टाफ पनि र विक्रम त हाम्रो साथी हो अब हामी उसैलाई ऋण दिएर तपाईँलाई मुक्त गरिदिने थियौँ तर उसको पनि तिर्ने अभिगत छैन के भनेर मिठा कुरा गर्थे त्यहाँ आउने स्टाफहरू तर यो गाड चाहिँ अब चाहिँ तपाईँहरूले कसरी तिर्ने वा के गर्ने प्लान बनाइरहनु भएको होइन प्लान त मैले त एउटा बैनाबट्टा लिएर त्यतिखेरै त्यो बैना लिएको पैसाले पनि म त्यो ऋण तिर्थेँ होला पहिला तर यसरी रोकिन्छ भन्ने भएन नि त जग्गाको बैना दिएँ 70,00,000 5,96,00,000 70,00,000 रुपियाँ मैले बैना लिएको छु अब अरू पैसा आउँछ र पाक्ला पाक्लो ब्याङ्क तिर्दिन्छ घर पनि बनेको छैन घर पनि बनाउने योजनाहरू मेरा सबै थिए तर यो नियम यस्तो आयो नि त राज्यको अवस्था यसरी नाजुक भएर आयो दिनदिनै अब त्यो जग्गा बेचेर लोन तिर्छु भनेर त लोन लिनु भएको थिएन होला नि त लिँदाखेरि त म मेरो चिन्दो अरू आर्थिक कारोबार अरूबाटै चाहिँ हुन्छ केही हुन्छ आय आर्थ होइन तर पनि म जग्गाको काम गर्ने भएको हुँदा मेरो व्यापारै घर जग्गा किन्ने बेच्ने हो त्यही 70,00,000 लिएकोमा पनि अरू 10,00,000 थपेर मार्क्सतिर ती अर्कै जग्गा किने जग्गै किने त्यो हालिनँ अब त्यो आएपछि चाहिँ ब्याङ्क तिर्छु अरू बाँकी आएपछि भन्ने भएर अब त्यो मैले किनेको जग्गा अरू 2 कट्ठा किने त्यो पनि मसँगै पढिराखेकै छ बिक्दैन किन्ने मान्छे छैन अब त्यो ठुलो दाम 5 करोडभन्दा माथिको जग्गा त कसले किन्ने र त्यतापट्टिको त कुरै गर्नु परेन कति समय ढिलाउँदाखेरि बुवाको घरमा यसरी गाडी ल्याएर थन्काइदिएँ मैले पुष माघ फागुन लगभग 3 महिना भयो साढे 3 महिना भनौँ न